प्रदेशको नामकरण राख्नका लागि प्रदर्शन हुन थालेपछि प्रदेश सचिवालयले सर्वदलीय बैठक बोलाएर छलफल गरे पनि नाम जुट्न सकेन। प्रदेशसभा सचिवालयले शुक्रबार विराटनगरमा आयोजना गरेको छलफल कार्यक्रममा सहभागी प्रदेश एकका राजनैतिक दलहरूले प्रदेशको नामबारे सहमति भएपछि मात्र प्रक्रियामा जान सहमति जनाएका छन्। उनीहरूले प्रदेशको नामकरण सम्बन्धी विषयलाई सहमतिमा नटुङ्ग्याई प्रक्रियामा जाँदा समस्या आउने भएकाले प्रदेशसभामा विषय प्रवेश गराउन सहमतिको प्रयास गर्ने निर्णय गरेका हुन्। सो बैठकमा नेपाली काङ्ग्रेसले प्रक्रियामा लैजानुपर्ने बताएको तर अन्य राजनैतिक दलहरूले सहमतिपछि मात्र प्रदेशसभामा विषय प्रवेश गराउने भनेपछि आगामी सर्वदलीय बैठक नेपाली काङ्ग्रेसले बोलाउने निर्णय भएको छ। नाम सम्बन्धी सभामुखजीले आज नाम सम्बन्धी होइन प्रक्रियाको विषयमा बोल बुझ्नलाई बोलाउनु भएको रहेछ। नाम चाहिँ अब के हो भने सत्य कुरो चाहिँ के आयो भनेदेखि नाममा प्रवेश गर्नको लागि चाहिँ जबसम्म प्रक्रियामा प्रवेश गर्नको लागि चाहिँ जबसम्म नाममा सहमति हुँदैन त्यसपछि प्रक्रियामा जाने नजाने भन्ने विषयमा कुरा टुङ्गिएन। काङ्ग्रेसले चाहिँ प्रक्रियामा जाउँ भन्ने कुरा राख्यो। मैले चाहिँ नि आफ्नो दलको तर्फबाट प्रक्रियामा जाउँ, प्रक्रियामा गएपछि नजिक नजिक हुन्छ, छलफल पनि दलगत रूपमा अगाडि बढ्दै जान्छ, त्यसपछि एउटा टुङ्गोमा पुगिन्छ। र हामीले खोजेको चाहिँ एउटा सहमतिको बिन्दु नै खोजेको हो, चाहे त जेमा होस् भन्ने हाम्रो भनाइ त्यो रह्यो। तर कतिपय चाहिँ के अरे मान्यजीहरू कुरा चाहिँ दलका नेताजीहरूको कुरा चाहिँ के आयो भनेदेखि र सरकारबाट के कुरा आयो भनेदेखि प्रक्रियामा जानको लागि सहमतिमा नगइकन प्रक्रियामा जान चाहिँ गाह्रो छ भन्ने विषय आएर फेरि बस्ने भनेर बैठक समाप्त गर्यो। बैठकमा सहभागी दलका नेताहरूले एक प्रकारको सहमतिपछि मात्र प्रक्रियामा लैजाने विषयमा सबै राजनैतिक दलहरू सहमत भएको बताएका छन्। उनीहरूले नाम तुरन्त टुङ्गो नलागे पनि आफ्नो दलसँग छलफल गरेर के नाम राख्ने विषयमा छलफल गरेर जाने बताएका छन्। नेकपा एमालेका नेता जीवन घिमिरेले नेकपा एमाले यो अधिवेशनबाटै नाम टुङ्गो लगाउनुपर्छ भन्नेमा दृढ रहेको बताउनु भएको छ। नेकपा एमाले चालु अधिवेशनबाट कुनै पनि शर्तमा नाम टुङ्ग्याउनुपर्छ भन्ने कुरामा दृढ छ। त्यसै अनुसार आजको बैठकमा पनि हामीले आफ्नो अभिमत जाहेर गरेका छौँ र नाम टुङ्ग्याउनुपर्छ भन्ने कुरामा लगभग अरू दलहरूको समेत सहमति देखिएको छ। त्यसमा अहिले तुरन्तै प्रक्रिया आरम्भ गर्ने या सबैको सहमतिका लागि प्रयास गर्ने र सहमति भएपछि प्रक्रियामा जाने भन्ने विषयमा पनि छलफल भयो। नाम चाहिँ प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार राईले सहमतिमा नै प्रदेशको नामकरणका लागि आफ्नो राजनैतिक दलमा छलफल गर्ने गरी बैठक टुङ्ग्याइएको जानकारी दिनुभयो। उहाँले चालु अधिवेशनमा नै प्रदेशको नामकरण गर्ने गरी छलफल घनीभूत बनाउने निर्णय भएको बताउनुभयो। उहाँले आफ्नै अडानमा रहने हो भने नाम टुङ्ग्याउन गाह्रो हुने भएकाले सबै दलले लचकता अपनाउनु पर्ने जानकारी दिनुभयो। उहाँले खराब नाम हुनभन्दा प्रदेशको नाम नहुन राम्रो भन्दै जनताले चाहेको नाम हुनुपर्ने बताउनुभयो। अधिवेशन समाप्त भइसकेको छ र बजेट अधिवेशन नै एक लिम्बुवान लिम्बुवान क्षेत्रको नाममा पहिचानको नाममा एक प्रदेशको नामकरण यो संख्या सामान्य संख्या हुन सक्छ। कृपया प्रदेशसभामा सर्वदलीय बैठक चलिरहेका बेला किरात राई आयोगले भने प्रदेश सभा भवन बाहिर प्रदर्शन गरेको थियो।